दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौं। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको छ। यसमा केही नयाँ प्रावधान थपिएको छ, सँगै गैर-आवासीय नेपाली नागरिकता कार्यान्वयनको बाटो पनि खुलेको छ। यसै सन्दर्भमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेल। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? शुक्रबार प्रतिनिधि सभाबाट पारित नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित भयो। नागरिकता विधेयकमा यो नयाँ प्रावधानहरू के समेटिए, यसबाटै सुरु गरौँ। धन्यवाद। मूलभूत रूपमा यसले 7वटा विषयहरू नयाँ व्यवस्था गरेको छ। पहिलो यहाँले हेर्नुभयो भने 2072 साल असोज 3 गतेभन्दा अगाडि जसले जन्मका आधारमा नागरिकता प्राप्त गरे, अब तिनको सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्ने भए। पहिलो विषय। दोस्रो विषय भनेको 2 खालको सो घोषणा छ, अर्थात् सो घोषणा गरेर आमाको नामबाट मात्रै अब पनि नागरिकता प्राप्त हुने भयो। जुन लामो समयदेखि नेपालमा विवाद थियो, आमाको नामबाट नागरिकता दिने नदिने, अदालतले आदेश गर्दाखेरि पनि त्यही व्यक्तिको सन्तानलाई दिने, तर फेरि अन्य आमाको नामबाट नागरिकता नदिइरहेको अवस्थामा अब सो घोषणा गरेर आमाको नामबाट नागरिकता दिने कुरा गर्यो। तेस्रो विषयले जुन बाबु र आमा कसको थर राख्ने भन्ने कुरा चाहिँ स्वैच्छिक छोडिदियो। त्यो निवेदक जो नागरिकता लिन जान्छ उसले म बाबुको राख्छु या आमाको राख्छु, उसले छान्न पाउने भयो। चौथो विषय भनेको चाहिँ लिङ्ग कुन हुने भनेर त्यो पनि स्वैच्छिक तोकिदियो। व्यक्तिको लिङ्ग आफ्नो उसले स्वैच्छिक रूपमा तोक्यो। र त्यसपछि अर्को महत्त्वपूर्ण विषय के देखिन्छ भन्दाखेरि भने विदेशी नागरिकसँग नेपाली महिलाको विवाह भएर सन्तान जन्मिएको छ भने त्यो सन्तानले बाबुको आधारमा विदेशी नागरिकता लिएको छैन भन्ने कुराको घोषणा गर्यो भने उसले पनि नेपालको अङ्ग्रेजी नागरिकता प्राप्त गर्न सक्ने अवस्था देखियो। र त्यसपछि गएर पितृत्व र मातृत्वको ठेगान नभएका जुन व्यवहारिसे बालबालिका हुन्छन् तिनले पनि अब पितृत्व र मातृत्वको ठेगान नलागुन्जेलसम्म नेपालमा चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्ने अवस्था देखियो। र अन्तिममा जुन लामो समयदेखि संविधानको धारा 14ले गैर आवासीय नेपालीहरूले राजनीतिक अधिकार बाहेक जुन नागरिकता प्राप्त गर्ने व्यवस्था थियो त्यो पनि कार्यान्वयनमा आयो। अब गैर आवासीय नेपालीहरूले पनि नागरिकता प्राप्त गर्न सक्ने भए, खास गरिकन आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको। त्यो यो अहिलेको विधेयकले ल्याएको मूलभूत रूपमा नयाँ व्यवस्था हो। प्रतिनिधि सभाले पास गरेका छ। अब यसले राष्ट्रिय सभाबाट पनि पारित गरेर आयो भने र सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यो चाहिँ कार्यान्वयनमा आउँछ। यसमा आमाको नामबाट नागरिकता पाउने जुन प्रावधान ल्यायो यो विधेयकले, यसमा पनि केही शर्तहरू राखेको छ। यो कति जायज छ? उसले मूलभूत रूपमा उसले बाबुको ठेगान नभएको अथवा आमाले बाबु घोषणा गर्न चाहेन अथवा उसको पहिचान खुलाउन चाहेन भने र त्यो मान्छे चाहिँ विदेशी नागरिक होइन, त्यो चाहिँ नेपाली नै कोही हो भन्ने कुराको घोषणा गर्यो भने त्यो नागरिकता दिने आमा र भनौँ न प्रस्तावित छोरा र छोरी अथवा अन्यले त्यो घोषणा गर्यो भने दिने भनिएको छ। मूलभूत रूपमा यसको उद्देश्य भनेको चाहिँ तिमीले त्यसरी घोषणा गर्दा वंशजको आधारमा प्राप्त गर्छ, तर कथम कदाचित त्यो मान्छे चाहिँ उसको बुवा उसले जसलाई लुकाएको छ उसले अथवा भन्न चाहेको छैन विभिन्न बाध्यतावश कारणवश त्यो मान्छे विदेशी नागरिक रहेछ भने त उसले अङ्ग्रेजी नागरिकता प्राप्त गर्ने हुन्छ। त्यसले गर्दाखेरि नागरिकताको त्यो क्याटेगोरी छान्दाखेरि तिमी वंशज छान्छौ र आफ्नो पिताको ठेगाना देखाउँदैनौ अथवा पिता खुलाउन चाहँदैनौ भने त्यो घोषणा चाहिँ तिमी गर, विदेशी नागरिक होइन भन्ने कुराको घोषणा गर्यो भने चाहिँ त्यो नागरिकता प्राप्त गर्ने अवस्था देखिन्छ। मलाई लाग्छ अहिलेको सर्कमस्टान्सेसमा खास गरिकन मैले अघि नै तपाईँलाई जुन एउटा अर्को फिचर बताएँ कि विदेशी नागरिक भएको सन्तान, पिता जुन विदेशी नागरिक छ त्यसको सन्तानले चाहिँ
अरू देशको नागरिकता प्राप्त गरेको छ भन्ने कुराको डिक्लेरेसन गरेको आधारमा अङ्गीकृत नागरिकता पाउन जुन व्यवस्था गरिएको छ त्योसँग यसलाई टाइअप गर्न खोजिएको हो। यसमा अर्को अङ्गीकृत नागरिकताको विषय अब लामो समयदेखि पनि बहसमै थियो होइन, विदेशी बुहारीको हकमा अथवा विदेशी ज्वाइँको हकमा। यसमा के प्रावधान छ? जस्तो विदेशी महिलाले, नेपाली महिलाले विदेशी पुरुषसँग बिहे गरेको हकमा, विदेशी बुहारीलाई चाहिँ नेपालभित्र आएको नेपाली छोराले बिहे गरेको हकमा होइन। यो अहिले आजको दिनमा हामीसँग भएको नागरिकता जुन ऐन छ त्यसमा चाहिँ विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गर्यो भने उसले कानुनमा व्यवस्था भयो भने चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। त्यो आजको आजै भोलिको भोलि प्राप्त गर्न सक्छ। योभन्दा अगाडि जुन नागरिकताको विधेयक ल्याइएको थियो त्यसमा चाहिँ एउटा शर्त के राखिएको थियो भने 7 वर्षको शर्त राखिएको थियो। अहिले आएको जुन विधेयक छ त्यो विधेयकले त्यो 7 वर्ष जुन अवधि थियो अर्थात् त्यो महिलाले विवाह गरेर आएको 7 वर्षपछि मात्रै नागरिकताको लागि अप्लाई गर्ने अथवा नागरिकता प्राप्त गर्ने जुन व्यवस्था गरेको थियो त्यो व्यवस्थालाई हटाइदियो। त्यसले गर्दाखेरि अहिले जुन कानुन छ त्यो कानुनलाई यथावत रूपमा छोड्थ्यो, त्यसमा संशोधन गरेन अहिलेको विधेयकले। यसमा एउटा विदेशी बुहारी र विदेशी ज्वाइँको हकमा छुट्टा छुट्टै प्रावधान भयो भन्ने पनि एउटा लैङ्गिक समानताका कोणबाट पनि यो अहिले बहस चर्चामा छ। जस्तो कि विदेशी बुहारी भित्रिएको नेपालमा चाहिँ बिहे भएको सन्दर्भमा चाहिँ उसको सन्तानले वंशजको आधारमा नागरिकता पाउने, तर यदि नेपाली छोरीले विदेशी छोरासँग बिहे गरेर ऊ चाहिँ नेपालमै बसेको खण्डमा उसको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने जुन प्रावधान छ यसलाई समानता, लैङ्गिक समानतासँग पनि जोडेर हेरिएको छ। असमानता भयो भन्ने खालबाट निश्चित रूपमा हामीले महिला र पुरुषको बिचमा समानताको कुरा गरिराख्दाखेरि त्यो असमानताको स्थिति देखिन्छ। तर सामान्यतः खास गरिकन नागरिकताको कुरा अथवा नेसनालिटीको कुरा तपाईँले गर्नुभयो भने हामी कहाँ के हुन्छ भन्दाखेरि भने जस्तै विवाह गरिसकेपछि महिला पुरुषको घरमा आउने त्यो स्वाभाविक रूपमा कानुनले के अनुमान गर्यो भन्दाखेरि भने एउटा पुरुषसँग नेपाली महिलाले बिहा गरेको खण्डमा ऊ त्यो पुरुषको नागरिकता भएको देशको नागरिकता प्राप्त गर्नको लागि पनि अधिकार प्राप्त गर्छ र ऊ त्यहाँ जान सक्छ भन्ने अनुमान गरिसकेपछि उसले के गर्यो भन्दाखेरि भने त्यो देशको तिमी नागरिकता प्राप्त गर्नको लागि अब अहिले के गर्यो भन्दाखेरि नेपालमा गैर आवासीयहरूलाई चाहिँ ड्युअल सिटिजनसिप स्वीकार गर्यो। नेपालीको हकमा दोहोरो नागरिकता आजको दिनमा पनि स्वीकार गरेन, तपाईँ हामी जस्ताहरूलाई दोहोरो नागरिकता स्वीकार गरिएन। त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यो दोहोरो नागरिकताको अवस्था बन्छ कि भन्ने हिसाबमा चाहिँ त्यो बुहारी र ज्वाइँको बिचमा चाहिँ त्यो डिफ्रेन्सिएट गर्न खोजेको जस्तो लाग्छ मलाई। तर लार्जर रूपमा तपाईँले समानताको दृष्टिकोणले हेर्नुहुन्छ भने स्वाभाविक रूपमा बुहारीले पाउँछ भने ज्वाइँले किन पाउँदैन? त्यसमा त फेरि छोरा र छोरीमा चाहिँ सम्पत्तिको समानताको हक पनि संविधानले नै मैले भने त्यो त समानताको हरेक कुराहरू संविधानको जुन ग्यारेन्टी छ त्यसमा पनि जान्छ। तर त्यस पछाडिको मन लाग्छ हाम्रा अहिलेका विधायिकाले त्यो कानुन बनाइराख्दाखेरि त्यो ड्युअल सिटिजनसिपको विषय छ त्यसलाई रोक्नको लागि अथवा विदेशीले सहज रूपमा नेपालको नागरिकता प्राप्त गर्न नसकोस् भन्ने हिसाबमा पनि त्यो गर्न खोजिएको। यद्यपि कि त्यो ज्वाइँ जो नेपालमा बस्न चाहन्छ, नेपालीसँग बिहा गर्छ भने उसले त्यो संविधानमा व्यवस्था भयो भने एउटा विदेशीले नागरिकता प्राप्त गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाबाट गयो भने नागरिकता प्राप्त गर्न सक्ने अवस्था चाहिँ अहिले पनि देखिन्छ। ज्वाइँ भन्दा अझ त्यहाँनिर सन्तानको कुरा आयो। सन्तानहरूले त नागरिकता पाउने कुरालाई त विवादै भएन। त्यसमा पनि अङ्गीकृत छ नि होइन? अङ्गीकृत भन्यो किनभने पिताको नागरिकता उताको भयो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अङ्गीकृत नागरिकता भयो। अब त्यो अङ्गीकृत नागरिकका सन्तानहरूले फेरि गएर चाहिँ पाउँदाखेरिको अवस्थामा चाहिँ वंशजको पाउन सक्ने हुन्छ। त्यसले गर्दा एक पुस्ता चाहिँ अङ्गीकृतमा जाने भयो। यहाँनिर फेरि यो नागरिकताको विषयलाई फेरि राष्ट्रियताको इस्यु पनि अहिले बनाइराखेको देखिन्छ। केही राजनीतिक दलहरूले यसमा गिजोल्ने विवादास्पद अभिव्यक्ति दिइराखेको पनि हामी सुनिराखेका छौँ। यो आवश्यक छ? यसले कता लैजान्छ यो विषयलाई? नेपालमा हेर्नुहोस् जहिले पनि यो विषय दुईवटा विषयसँग गयो, एउटा समानताको विषय अर्को स्वतन्त्रताको विषय। अनि नागरिकताको विषय चाहिँ के गरियो भन्दाखेरि भने नागरिकतालाई हामीले मतदानसँग अथवा निर्वाचनसँग, निर्वाचनबाट सत्तासँग, देशको सञ्चालनसँग जोडेर हेरौँ अथवा देशको टपमोस्ट पदमा पुग्ने विषयका कारणले गर्दा यो विवादित भयो। र त्यसपछि गएर मूलभूत रूपमा यसमा धेरै विवाद भनेको चाहिँ हाम्रो छिमेकीसँगको रहेको खुला सिमाना, त्यहाँको जुन इमिग्रेसनको अथवा अध्यागमनको विषयहरू अनरेगुलेटेड हुने एउटा पाटोले गर्दा विवाद देखाइयो। तर तपाईँ अर्को पाटोबाट हेर्नुहुन्छ भने लामो समयदेखि त्यो खुला सिमानाका कारणले यताको विवाहबारी उतापट्टि, उताको विवाहबारी यतापट्टि,
विभिन्न कुराले गर्दाखेरि हामी चाहिँ फरक हिसाबमा अन्य देशको तुलनामा हाम्रो व्यवहार चाहिँ फरक हिसाबमा देखेको छ। त कहीँ न कहीँ यो दुईटै विषयलाई, देशको स्वतन्त्रताको विषय, देशको सार्वभौमसत्ताको विषयलाई पनि हेर्नुपर्ने अवस्था हुन्छ भने अर्कोतर्फ एउटा महिला एउटा पुरुष जो विवाह गरेर आफ्नो सबै चिज छोडेर यता आइरहेको अवस्था हुन्छ, उसले नागरिकता प्राप्त गर्ने। किनभने नागरिकता प्राप्त गर्ने मान्नुहोस् न, एउटा बुहारी नेपालमा आइन्, भारतबाट बिहा गरेर, मैले सिधै भने भारतबाट बिहा गरेर अथवा चाइनाबाट बिहा गरेर आएको 6 महिनापछि उसले जागिर खान खोजिन् नेपालमा भनेपछि नागरिकता छैन, उसले खान पाउने भएन। कुनै उद्योग व्यापार व्यवसाय गर्न खोजिन्, उसले त्यो पनि प्राप्त गर्न 7 वर्षसम्म पर्खेर बस्ने भयो। अब उसले जन्माएको सन्तान नाति नातिना चाहिँ तपाईँ हामीलाई एक्सेप्टेबल हुने, अब जसले तपाईँलाई नाति नातिना दिन उनले चाहिँ 7 वर्ष पर्खिराख्नुपर्ने मलाई लाग्छ त्यति स्वाभाविक हुँदैन। यदा कदा यो विषयलाई भारतमा पनि त्यस्तो कानुन छ नि त, 7 वर्ष रोकिन्छ नि भन्ने कुरा पनि गरिन्छ। हेर्नुहोस् यो नेपालमा के गरियो भन्दाखेरि धेरै कुरा भारतबाट कपी गरियो। हामीले हाम्रो लिगल सिस्टम हेरौँ, हाम्रो सिस्टम हेऱ्यौँ भने हामी भारतबाट धेरै अगाडि छौँ। जतिखेर भारत बेलायतको गुलाम थियो त्यतिखेर हामी हाम्रो न्याय व्यवस्था, कानुन व्यवस्था, कानुन प्रणाली अगाडि बढिसकेका थियौँ। त्यसले गर्दाखेरि हाम्रो इतिहास हेर्नु भयो भने उसको भन्दा अगाडि छ। ऊ 1947मा स्वतन्त्र भएपछि बल्ल उसले थिति बसाउन थाल्यो। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ भारतको हामीले हेरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि हाम्रो खुला सिमानाका कारणले केही कुराहरू चाहिँ नागरिकता प्राप्तिका लागि, जस्तै भनौँ न अहिले विवादमा आइरहेको विषय के हो भन्दाखेरि भने अब नेपालमै जन्म भएको आधारमा नागरिकता दिने हो भने उताको मान्छेले बच्चा पाउनको लागि नेपालमा आउने, नेपालमा आइसकेपछि यहीँको जन्म भयो भन्ने कागज बनाउने, त्यसपछि नागरिकता प्राप्त गर्ने सम्मको कुरा हुन्छ। यस्तो विषयहरूलाई चाहिँ हामीले रेगुलेट गर्न सक्छौँ। तर त्यो रेगुलेट गर्ने अथवा उनीहरू यस्तो व्यक्तिहरू चाहिँ आउँछन् भन्ने नाममा चाहिँ हामीले वास्तविक नागरिकलाई अथवा नागरिकता प्राप्त गर्ने वास्तविक मान्छेहरूलाई चाहिँ रोक्नु कतिको उचित हुन्छ भन्ने कुरा चाहिँ छलफल हामीले विचार गर्न नै पर्ने हुन्छ। नागरिकता विधेयक जस्तो कुरामा त सर्वसम्मतै राम्रो हुन्थ्यो होला, तर पनि यसलाई राजनीतिक खिचातानीको विषय किन बनाइन्छ यहाँ? मलाई सबैभन्दा दुर्भाग्य के लाग्यो भने नेपालको व्यवस्थापिका प्रतिनिधि सभामा अहिले 275 को सङ्ख्या छ। शुक्रबार यो विधेयक पास भइराख्दाखेरि उपस्थिति जम्मा 45 जनाको थियो। 45 को बहुमत 23 जनाले पास गरेको छ। 275 को सङ्ख्यामा रहेको प्रतिनिधि सभामा 45 को उपस्थितिमा 23 जनाले पास गर्ने विषय यत्रो महत्त्वपूर्ण विषय आफैमा दुर्भाग्यपूर्ण छ। के हाम्रो राजनीतिक नेतृत्वले अथवा हाम्रो संसदले अब 45 जना मात्रै भए प्रतिनिधि सभा पुग्छ भन्ने खोजेको हो? त्यत्रो महत्त्वपूर्ण विषय थियो। बाहिर एउटा कुरा होला, तपाईँ राजनीतिक रूपमा एउटा कुरा गर्नु, तर जुन सभामा त्यो विषय छलफल हुनु पर्थ्यो खराब थियो। त्यो 45 को सङ्ख्या मात्रै होइन, अरू सङ्ख्यामा उपस्थित त्यहाँ रोकिन सकिन्थ्यो। 10 जना अरू मान्छे भए रोकिन्थ्यो नि, होइन र? तर त्यो गरिएन। त्यसले गर्दाखेरि त्यो प्रक्रियामा चाहिँ त्यो जसरी गयो त्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, त्यो हुनु हुँदैन थियो। जसरी यहाँले महत्त्वपूर्ण विषय हामीलाई महत्त्वपूर्ण लाग्यो, तर जसले पास गर्ने संस्था हो त्यसलाई महत्त्वपूर्ण लागेन, सब मान्छे बाहिर बस्दिए। त्यसले गर्दाखेरि यो सिरियस विषय त के छ भन्दाखेरि यो विषयलाई समाधान पनि होस् भन्ने, तर त्यसमा आफू चाहिँ पर्न चाहने जुन हाम्रो राजनीतिक पाखण्ड भनौँ, यसलाई मैले पाखण्डै भन्छु, यो चाहिँ दुर्भाग्यपूर्ण हो। अब हामी यो गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनको बाटो पनि यो विधेयकले खुलेको छ, यसमा केन्द्रित भएर कुराकानी गरौँ। यसमा मुख्य प्रावधानहरू के छन्? यसले जस्तै संविधानको धारा 14ले गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने कुरा गर्यो र खास गरिकन सार्क मुलुक बाहेकका सार्क मुलुकमा बस्नेहरूले चाहिँ यो दोहोरो नागरिकता अथवा यो नागरिकता प्राप्त गर्न नसक्ने भए, त्यो बाहेकका अन्य मुलुकहरूमा बस्ने जुन नेपाली नागरिकहरू छन् उनीहरूले राजनीतिक अधिकार बाहेक खास गरिकन आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्राप्त गर्ने सक्ने बाटो चाहिँ यसले खोल्यो। यस अन्तर्गत अब 2-3वटा विषयहरू मैले महत्त्वपूर्ण देख्छु। एउटा, गैर आवासीय नेपालीहरूले जुन नेपालमा लगानी गर्ने अथवा नेपालमा सम्पत्ति किन्ने विषयहरू थियो त्यसलाई गैर आवासीय नेपाली सम्बन्धी ऐन र त्यसको नियमावलीले एउटा नियन्त्रित गरेको अवस्था थियो। अब नागरिकको रूपमा उहाँहरू आइसकेपछि उहाँहरूलाई त्यो बाटो खुला भयो। यद्यपि कि यसमा केही विषयहरू चाहिँ अझै प्रष्ट हुन जरुरी देख्छु मैले। जस्तै आर्थिक अधिकार भन्यो, आर्थिक अधिकार भनिसकेपछि रोजगारीको अधिकार पनि आउँछ। अब
एउटा गैर आवासीय नेपालीले लोकसेवा लड्न पाउँछ कि पाउँदैन, अथवा कुनै कम्पनीमा कुनै बैंक वित्तीय संस्थामा जागिर खान पाउँछ कि पाउँदैन। आजको दिनमा के छ भन्दाखेरि भने ऊ विदेशी नागरिकको विदेशको नागरिकता छ, त्यसले गर्दाखेरि उसले श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति पनि 1 वर्ष 2 वर्षको लागि दिन्छ। तर अब नागरिकता प्राप्त गरेर आइसकेपछि उसले त्यो अधिकार पाउँछ कि पाउँदैन, लोकसेवा लड्न पाउँछ कि पाउँदैन, नेपाल प्रहरीमा जागिर खान पाउँछ कि पाउँदैन, मैले खालि उदाहरणको रूपमा बताएको, अथवा न्याय सेवा प्रवेश गर्न पाउँछ कि पाउँदैन। किनभने आर्थिक सांस्कृतिक र सामाजिक अधिकार भन्यो, त्यसपछि सामाजिक अधिकारहरू छन् विभिन्न। जस्तै भन्नुहोस् उसले त्यो सामाजिक रूपमा शिक्षा र स्वास्थ्यको कुराहरू, त्यो अधिकार कुन रूपमा पाउँछ, उसलाई विदेशी शरत ट्रिट गरिन्छ या नेपाली शरत। स्वाभाविक रूपमा नेपालको नागरिकता प्राप्त गरेपछि त्यो उसले नेपाली शरत पाउँछ। तर त्यो विषयहरूलाई चाहिँ अब गैर आवासीय नेपाली सम्बन्धी ऐनले मलाई व्यवस्थापन गर्नुपर्छ। जस्तै त्यसपछिको अर्को महत्त्वपूर्ण खास गरिकन गैर आवासीय नेपालीहरूको चासो र सरकारको विषय, उनीहरूको पैतृक सम्पत्ति के हुन्छ एउटा विषय। अर्को उनीहरूले नेपालमा सम्पत्ति खरिद गर्न किन्न चाह्यो भने के हुन्छ भन्दाखेरि आजको दिनसम्मको कानुन के हो भने गैर आवासीय नेपालीले नेपालमा जग्गा जमिन किन्दा खास गरिकन काठमाडौँ उपत्यकामा 2 रोपनी मात्रै पाउँछ। काठमाडौँ उपत्यका बाहेकका तराईका नगरपालिकाहरूमा 8 कट्ठा पाउँछ। त्यो बाहेकका अन्य गाउँपालिकाहरूमा तपाईँको के अरे 1 बिघा छ, त्यसपछि गएर 10 रोपनीको कुरा छ। यो रेस्ट्रिक्सन चाहिँ अब हट्छ। काठमाडौँ उपत्यकामा जुन भूमि सम्बन्धी ऐनले जुन हदबन्दी तोकेको छ त्यो तपाईँलाई मलाई पनि लागू हुन्छ। त्यो भित्र रहेर अब उनीहरूले सम्पत्ति खरिद गर्न सक्छन्, जग्गा जमिन खरिद गर्न सक्छन् र त्यसका लागि जुन मन्त्रालयको सिफारिस चाहिन्थ्यो अब त्यो पनि चाहिँदैन, किन नागरिक सरह उनीहरूले खरिद गर्न सक्ने भए। एउटा पाटो। दोस्रो पाटो भनेको चाहिँ पैतृक सम्पत्ति जब प्राप्त हुन्छ नि, उनीहरू विदेशी नागरिक भइसके तर उहाँको पिता पुर्खाको नाममा सम्पत्ति छ भने त्यो पैतृक सम्पत्ति पनि त्यो लिमिटभित्र पर्न जान्थ्यो। अथवा पैतृक सम्पत्ति थियो भने गैर आवासीय नेपालीको हैसियतले उनीहरूले त्यो जग्गा किन्न पाउँदैन थियो, मन्त्रालयले नदिरहेको अवस्था थियो। अब त्यो दुईटै उनीहरूले चाहिँ प्राप्त गर्न सक्ने अवस्था देखेको छु मैले। यो दोहोरो नागरिकता हो कि होइन? यो दोहोरो नागरिकता हो। मैले किन यसलाई भनिरहेको छु भन्दाखेरि भने राजनीतिक अधिकार दिएन तर दोहोरो नागरिकता दियो। त्यसले गर्दाखेरि उहाँहरूलाई अब गैर आवासीय नेपालीहरूको लागि चाहिँ एउटा समस्या चाहिँ के हुन्छ भने जुन देशमा उहाँ बस्नुहुन्छ त्यो देशले दोहोरो नागरिकता स्वीकार गरेको छैन भने, जस्तै जापानले, अस्ट्रियाले, नेदरल्यान्डले, त्यस्ता तमाम देशहरू छन् जहाँ दोहोरो नागरिकता मानिँदैन। अब नेपालको नागरिकता उहाँहरूले प्राप्त गर्नुभयो भने जुन अहिले गैर आवासीय नेपाली नागरिकता, त्यहाँको उहाँको नागरिकतामा अप्ठ्यारो पर्छ। सायद मलाई लाग्छ जापानको अथवा अस्ट्रियाको अथवा नेदरल्यान्डको नागरिकता छोडेर उहाँले नेपालको नागरिकता लिनुहुन्न। त्यस्ताहरूको हकमा चाहिँ फेरि पनि के हुन्छ भने त्यो गैर आवासीय नेपाली परिचय पत्रबाटै काम चलाउनु पर्ने अवस्था हुन्छ। यसले एनआरएनहरूका सबै मागलाई पुरा गर्छ कि गर्दैन? यो मलाई लाग्छ यो नागरिकताको कन्टेक्स्टमा धेरै हदसम्म पुरा गरेको छ। मैले अघि नै जुन प्रश्न पार्नुपर्ने, परिभाषा गर्नुपर्ने जागिर खाने विषयहरू, त्यो विषयहरूलाई अब कसरी गैर आवासीय नेपाली सम्बन्धी ऐनमा संशोधन गरिन्छ अथवा कसरी त्यसलाई यो ऐन के अरे नागरिकताको जुन व्यवस्था छ त्यससँग समायोजन गरिन्छ भन्ने एउटा विषय रहन्छ। तर सरस्वती रूपमा उहाँहरूलाई जुन यो लगानीकोमा जुन अप्ठ्यारो थियो या आफ्नो मातृभूमि आउनको लागि भिसाहरूको अथवा अन्य विषयहरू जुन थियो त्यो विषयहरू चाहिँ सहज भएर जान्छ। त्यसले गर्दाखेरि धेरै हदसम्म उहाँहरूको यो विषय चाहिँ समाधान भएको मैले देखेको छु। यसमा चाहिँ अघि पनि जोड्नुभयो सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार दिने हैन, तर राजनीतिक अधिकार चाहिँ नदिने भन्ने, यो मिल्छ? दुईटा कुरो हो। अब संविधानले नै यो यसले व्यवस्था गरेको चिज होइन। संविधानले त्यो धारा 14 हेर्नुभयो भने धारा 14मा संविधानले नै त्यो कुरो रोक्यो। त्यसले गर्दाखेरि अब राजनीतिक अधिकार पनि पाउनुपर्छ भन्यो भने चाहिँ यो विधेयकले तपाईँलाई दिन सक्दैन, किनभने यो विधेयक भनेको संविधानको धारा 14 अन्तर्गत बनेको हो। त्यसका लागि चाहिँ संविधानको धारा 14 संशोधन हुनुपर्छ। गैर आवासीय नेपालीहरूले पनि विभिन्न शर्तमा या निशर्त रूपमा नेपाली नागरिकता प्राप्त गर्न सक्ने छन् भन्यो संविधानले पनि, तपाईँले प्राप्त गर्न सक्ने अवस्था हुन्छ। तर आजको दिनमा संविधानको धारा 14 को त्यो व्यवस्था रहिरहँदाखेरि चाहिँ गैर आवासीय नेपालीहरूले हामी तपाईँ जस्तो चाहिँ सर्लक्क सबै अधिकार प्राप्त गर्ने गरी नागरिकता प्राप्त गर्न सक्दैन। र त्यसको पछाडिको एउटा फिलोसफी चाहिँ के हो भने राजनीतिक अधिकार भनेको
सत्ता सञ्चालनको विषयसँग पनि जोडिन्छ। अब तपाईँ नेपालको सत्ता सञ्चालनको निर्णायक मान्छे चाहिँ को हुने भयो भन्दाखेरि भने युरोप, अमेरिका, अस्ट्रेलिया अथवा आदि इत्यादि देशका नागरिक। यद्यपि कि उहाँहरू नेपाली नागरिक हो, नेपाली नागरिकको सन्तान हो। जस्तै यस्तै ऐनले के पनि गर्यो भन्दाखेरि पनि अहिलेको विधेयकले के पनि गर्यो भने त्यो गैर आवासीय नेपाली नागरिकता प्राप्तिको लागि पनि 2 पुस्ता मात्रै जा भन्यो। जस्तै म गैर आवासीय नेपाली अमेरिकामा बस्छु, मेरो नागरिकता हिजो थियो, अहिले म अमेरिकाको नागरिक भनेपछि मैले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने भएँ, या मेरो बुवा आमाको थियो या मेरो बाजे बजेको थियो नेपाली नागरिकता भने मैले प्राप्त गर्ने गएँ। तर मेरो बाजे बजेको बाउको थियो भने अब नातिलाई चाहिँ एप्लाई नहुने भयो, त्यो पनातिलाई भनौँ न। त्यसले गर्दा 2 पुस्तालाई मात्रै भनेको छ यसले। त्यो कारणले पनि के गरियो भन्दाखेरि भने तिमी लामो समयदेखि 3 पुस्ता 4 पुस्तादेखि विदेशमा गएर बसेको छौ भने यो अधिकार जुन नागरिकताको अधिकार छ त्यो नागरिकताको अधिकार पाउँदैनौ। त्यसले गर्दाखेरि इमिडिएट बालालाई 2 पुस्ता बालालाई सम्म दियो। त्यो एउटा भनौँ न अलिकति खुकुलोपना अपनायो संविधानले। तर मैले अघि नै बताएँ कि सत्ता, किनभने चुनावमा मत दिने उम्मेदवार हुने भन्ने विषय चाहिँ सत्ता सञ्चालनसँग जोडिन्छ। कता कता विदेशी नागरिकले नेपालको सत्ताको निर्णय गर्छ कि मताधिकार पनि भएन, मताधिकार पनि भएन, उम्मेदवार पनि हुन सकेन र मनोनयन पनि हुन सकेन। जस्तै भनौँ न प्रतिनिधि सभामा राष्ट्रिय सभामा जुन मनोनयन गर्छ नि त्यो कुनै पनि भएन। राजनीतिक अधिकार भनेपछि सबै चिज नपाउने भयो। यो गैर आवासीय नेपाली नागरिकता दिएपछि अघि तपाईँले पनि जोड्नुभयो पासपोर्ट पाउने कि नपाउने, अनि 3 पुस्तापछि के हुने भन्ने पनि फेरि विधेयकमा केही पनि उल्लेख छैन। अनि यसमा चाहिँ यो विधेयकमा सुधार गर्नुपर्ने अन्य कुराहरू के छन्? यसको 2टा कुरा। एउटा पासपोर्ट पाउने कुरामा नागरिकता पाइसकेपछि पासपोर्ट पाइहाल्छन्, त्यही अनुसारको पासपोर्ट बन्छ, पासपोर्ट पाउँछन्। अब अर्को भनेको चाहिँ यहाँले जुन अर्को के भन्नु हो मैले ठ्याक्कै बिर्सेँ। यो अब 3 पुस्तापछि के हुने? होइन, 3 पुस्ताभन्दा पछाडिको नै नपाउँदैन। 3 पुस्ता अगाडि नै छोडेर गइसकेको छ भने चाहिँ, जस्तै भनौँ न अब 3 पुस्ताभन्दा पछाडिका मान्छेहरू छन् भने चाहिँ यो ऐनले सम्बोधन गरेन, यो विधेयकले सम्बोधन गरेन, 3 पुस्तेलाई मात्रै सम्बोधन गर्यो। यसमा के छन् अरू सुधार्नुपर्ने विषयहरू? यसमा मूलभूत रूपमा अब नागरिकताका खास गरिकन एनआरएनहरूको हकमा चाहिँ मैले अघि नै भनेको आर्थिक अधिकार भन्नाले के बुझिन्छ, सायद मलाई लाग्छ नागरिकताको नियावलीमा त्यो कुरा व्यवस्था गरिदिन सक्छ। सांस्कृतिक अधिकारभित्र उहाँहरूको के पर्छ, जस्तै तपाईँ हामीलाई एज अ नेपाली सिटिजनलाई चाहिँ के भन्यो भन्दाखेरि पनि नगर्नु भनेको बाहेक सबै चिज गर्नु भन्यो। उहाँहरूलाई त शर्तसहित दियो, शर्तसहित दिइराख्दाखेरि चाहिँ त्यो कुरा चाहिँ परिभाषित गरिदियो भने त्यसले प्रस्ताव पाउँछ। यद्यपि कि तपाईँले सरसर्ती हेर्नुभयो भने राजनीतिक अधिकार चाहिँ तपाईँ हाम्रो अधिकार जस्तो नहुने भयो। बाँकी चाहिँ तपाईँहरूले हामीले जुन भनौँ न भोग गरिरहेको छौँ त्यो पाउने भयो। जस्तै मैले सामान्य उदाहरण बताएँ, नेपालको एयरलाइन्सहरूले डोमेस्टिक फ्लाइटमा तपाईँ हामी जाँदा 5,000 रुपियाँ लिन्छ भने विदेशी नागरिकको हकमा चाहिँ त्यो 1.5 हुन्छ, डलरमा जान्छ 1.5 हुन्छ। अब त्यो अधिकार चाहिँ उहाँहरूलाई नेपाली नागरिक सर प्राप्त हुन्छ, त्यस्तो चाहिँ हुँदैन। नागरिकता यो वितरणमा चाहिँ एनआरएनका नाममा अन्य व्यक्तिहरूको प्रवेशको यो सम्भावना कस्तो देखिन्छ यसमा चाहिँ? त्यसमा चाहिँ मलाई लाग्छ 2टा चिजले काम गर्छ। एउटा गैर आवासीय नेपाली जुन राष्ट्रिय समन्वय समिति हुन्छ हरेक देशमा, र अर्को अन्तर्राष्ट्रिय समन्वय परिषद जसलाई हामीले भनौँ न एपेक्स बडी भन्छौँ त्यो। त्यसपछि गएर परराष्ट्र मन्त्रालयले जुन कार्ड इस्यु गर्छ, उहाँहरूको जुन कार्ड इस्यु गर्ने कुराहरू छ, जस्तै त्यसमा पनि रेस्ट्रिक्सन छ। हेर्नुहोस् के छ भन्दाखेरि भने विद्यार्थीलाई गैर आवासीय परिचय पत्र दिइँदैन, गैर आवासीय नागरिक मानिँदैन। अर्को भनेको चाहिँ एम्बेसीमा काम गर्ने अथवा कुनै काउन्सुलेटमा काम गर्ने नेपालीलाई पनि गैर आवासीय मानिँदैन। त्यसले ऐनले प्रश्न के भन्छ भन्दाखेरि भने विद्यार्थी र त्यो काउन्सुलेट र एम्बेसीमा काम गर्ने बाहेक विदेशमा रोजगारी गरेर बसेका मान्छे अथवा काम गरेर घरजम गरेर बसेका मान्छे, त्यस्तो मान्छेलाई खोज्छ। त्यसले गर्दाखेरि त्यो क्याटेगोरी बाहेक अन्य क्याटेगोरीको मान्छेहरूलाई चाहिँ त्यो परिचय पत्रै दिइँदैन। परिचय पत्र नदिइसकेपछि ती गैर आवासीय नेपाली हुन् भन्ने कुराको रजिस्ट्रेसनै हुँदैन। नभइसकेपछि अरू मान्छेले प्राप्त गर्ने अवस्था चाहिँ रहँदैन। यद्यपि कि हरेक नियमका अपवाद हुन्छन्, अपवादहरूलाई चाहिँ हामीले अनुगमन मार्फत, नियमित अनुगमन मार्फत र खास गरिकन डकुमेन्टेसनमा चाहिँ त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। अब अघि पनि जोड्नुभयो सार्क मुलुकका
नेपालीहरूले चाहिँ त्यो नपाउने भयो, गैर आवासीय नेपालीहरूले। अन्य बर्मा, थाइल्यान्ड, भुटान, भारत, इन्डोनेसिया, भारत त सार्कमै परिहाल्यो, र इन्डोनेसिया जस्ता देशमा पनि नेपाली मूलका छन्, त्यसमा पनि उनीहरूले चाहिँ यो अधिकार प्रयोग गर्न पाउँछन्? पाए, तिनले पाए। सार्क बाहेक सबैले पायो, सार्क बाहेक सबैले पायो। यसमा चाहिँ बेलायती सेनामा काम गरिरहेका भूतपूर्व ब्रिटिस गोर्खा सैनिक लगायतका कतिपयले पनि विदेशी नागरिकता लिए पनि आफूहरूले वंशजको आधारमा प्राप्त नेपाली नागरिकता राख्न पाउनुपर्छ भन्ने चाहिँ पहिलेदेखि नै त्यो मागहरू उठाइराखेका थिए। त्यसबारे संविधान र हाम्रो यो नियम कानुनले के भन्छ? यसमै आउँछ त्यो विषय पनि? मलाई लाग्छ धारा 14 को सरसर्ती हामीले हेऱ्यौँ भने उसले गैर आवासीय नेपाली भन्यो। त्यसले ब्रिटिस गोर्खा सैनिकमा काम गर्न गएका या खाडी मुलुकमा काम गर्न गएका भनेन, उसले खालि गैर आवासीय भन्यो। तर अलिकति हामीले कानुन र संविधानको व्यवस्था गरिराख्दाखेरि गोर्खाजहरूको विषय चाहिँ थोरै फरक छ। गोर्खाजहरूको विषय के हो भन्दाखेरि भने ब्रिटिस सरकार र नेपाल सरकार बीचको भएको सम्झौताका आधारमा गएका छन् उनीहरू। अन्य मान्छेहरू भनेको चाहिँ इन्डिभिजुअल आफ्नो हिसाबमा कोही पढ्न गए, कोही रोजगारी गर्न के गए, यो गभर्मेन्ट टु गभर्मेन्टको विषय थियो, गभर्मेन्ट टु गभर्मेन्टको विषय थियो। यद्यपि कि अब अहिले आएको विधेयकले र संविधानको त्यो व्यवस्थाले चाहिँ गोर्खा सैनिकमा गएर ब्रिटिस पासपोर्ट प्राप्त गरेका या बेलायत पढ्न गएर त्यहाँ बेलायती पासपोर्ट प्राप्त गरेका भन्नेको बीचको फरक राखेन। त्यसले गर्दाखेरि अहिलेको विधेयकले यो पास भएर आयो भने मलाई लाग्छ समान रूपमा त्यो कुरा लागू हुन्छ। गोर्खा सैनिकहरू जो नेपाली नागरिकता परित्याग गरेर बेलायती नागरिकता प्राप्त गर्नुभएको छ उहाँहरूले पनि यही प्रोसेसबाट, किनभने त्यो एनआरएनको गैर आवासीय नेपाली सङ्घको सदस्य पनि हुनु परेन। खालि तपाईँले के देखाउनु पर्यो भन्दाखेरि भने म हिजो नेपाली नागरिक थिएँ, या मेरो बाबुआमा नेपाली नागरिक थिए, या मेरो बाजे बजे नेपाली नागरिक थिए भन्ने कुरा देखाउनु भयो भने यो गैर आवासीय नेपाली नागरिकता प्राप्त हुन्छ। यो सङ्घको सदस्यता नलिएका कारणले चाहिँ नपाउने हुँदैन। किन भन्दाखेरि भने गैर आवासीय नेपाली भन्यो, खालि अब सङ्घमा चाहिँ आबद्धतालाई एउटा रेगुलेसन गर्ने अथवा त्यो डाटाबेस मेन्टेन गर्नको लागि चाहिँ सहजता हुन्छ। तर कुनै व्यक्तिले म हिजो नेपाली नागरिक थिएँ, मेरो नागरिकता यो हो, अथवा मेरो रेकर्ड चाहिँ गृह मन्त्रालयबाट हेरियोस् भन्यो भने र ऊ नेपाली नागरिक थियो, अहिले चाहिँ उसले विदेशको नागरिकता प्राप्त गरेको छ भने उसको बाबुआमा उसको बाजे बजे छ भने उसले गैर आवासीय नेपाली नागरिकता सहज रूपमा प्राप्त गर्छ। समग्रमा गैर आवासीय नेपाली नागरिकता कार्यान्वयन भएपछि यसले नेपाल र नेपालीलाई के फाइदा पुग्छ? यसले 2-3वटा इमिडिएट फाइदा देख्छु मैले। एउटा भनेको जुन लगानीको जुन अवसरहरू छन्, गैर आवासीय नेपालीहरूले जुन लगानी नेपालमा गर्न सक्ने, जुन अब सिधै तपाईँ हामी जस्तै गरेर उहाँहरूले लगानी गर्न सक्नुहुन्छ, त्यसको लागि सहजता हुन्छ। र आजको दिनमा खास गरिकन नेपालमा यो विदेशी विनिमयको क्राइसिस भइरहेको, यदाकदा नेपाल श्रीलङ्का हुन्छ कि नेपाल पाकिस्तान हुन्छ भन्नेको बेलामा सायद मलाई लाग्छ यसले एउटा राम्रो काम गर्न सक्छ। दोस्रो भनेको पैसै ल्याउनु पर्दैन, तपाईँले सिपको ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, स्किलको ट्रान्सफर हुनुहुन्छ, टेक्नोलोजीको ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो चिजहरू पनि हुन्छ। अनि अर्को विषय भनेको चाहिँ जस्तै हामीले विदेशी लगानी त प्रविधि हस्तान्तरण सम्बन्धी ऐन छ, त्यो ऐनले के गर्छ भन्दाखेरि केही रेस्ट्रिक्टेड एरिया छ, केही क्षेत्रमा चाहिँ विदेशी लगानी स्वीकृत गर्दैन, जस्तै लघु तथा साना घरेलु उद्योगहरूमा। अब त्यहाँ पनि के हुने भयो भने यो गैर आवासीय नेपाली जुन नेपाली नागरिकतावाला हुन्छन् तिनको लगानी चाहिँ त्यहाँ जान सक्ने भयो। विदेशीको लगानी चाहिँ त्यहाँ जाँदैन थियो, अब तिनको लगानी जान्छ। त्यसले गर्दाखेरि यस्तो खालको लगानी र यस्तो खालको सिप र तपाईँको प्रविधिको हस्तान्तरण मार्फत चाहिँ मलाई लाग्छ नेपालमा थोरै आर्थिक रूपमा अलिकति फड्को मार्छ। र खास गरिकन मैले गैर आवासीय नेपालीहरूको कुरा गरिराख्दाखेरि अब उहाँहरूलाई अनुरोध चाहिँ एउटा हामीले गर्न सक्छौँ, राज्यले गर्न सक्छ, तिम्रो लगानी सहर केन्द्रित नभएर अलिकति रिमोटमा गाउँमा पनि गर, जहाँ हामीले विदेशीलाई रोक्न जाऊ त्यहाँ भन्न सक्दैनौँ, तर तिमी त नेपाली हो तिमीलाई भन्न सकिन्छ। त्यो चाहिँ गर्न सक्यो भने मलाई लाग्छ हामीले गाउँमा पनि अलिकति औद्योगिकरण, अलिकति बजारीकरण, अलिकति व्यापारको विषयलाई बढाउन सक्यो भने नेपालको विकासलाई केही मात्रामा भए पनि यसले टेवा पुर्याउँछ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यो विधेयक राष्ट्रिय सभामा जान अझ बाँकी छ, राष्ट्रिय सभाबाट पारित हुने सम्भावना कतिको देख्नुहुन्छ? मलाई लाग्छ जुन अङ्कगणित सरकारको छ त्यो अङ्कगणित माथि राष्ट्रिय सभामा पनि छ। त्यो अङ्कगणित, किनभने अङ्कगणितले
पास गर्ने हो र सरकारले यसलाई अगाडि बढाइसकेपछि मलाई लाग्छ त्यो अङ्कगणितका आधारमा त्यहाँबाट पनि यो पास भएर आउँछ जस्तो लाग्छ मलाई। हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेल। आजलाई यो कार्यक्रम यति नै, अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।